नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। सबैभन्दा पहिला तपाईहरु सबैजनालाई मेरो तर्फबाट र यो युभी एडभाइस च्यानलको तर्फबाट ह्यापी होली। यो होली राम्रोसँग मनाउनु होला। के तपाईले आफ्नो मोबाइलमा इमो चलाउनु हुन्छ? यदि तपाईले आफ्नो इमो एकाउन्ट द्वारा इमोमा आफ्नो साथीभाइसँग अथवा अरु थुप्रै व्यक्तिहरुसँग कुराकानी गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु इमोमा लुकेको दुईवटा गोप्य सेटिङको बारेमा। आजसम्म तपाईलाई इमोमा लुकेको यो दुईवटा गोप्य सेटिङको बारेमा कसैले पनि भनेको छैन होला। इमोको यो दुईवटा गोप्य सेटिङको मद्दतबाट अब चाहिँ तपाईले आफ्नो इमो एकाउन्टमा सोच्नै नसक्ने कामहरु गर्न सक्नुहुन्छ। हर एक इमो प्रयोगकर्ताले इमोमा लुकेको यो दुईवटा गोप्य सेटिङको बारेमा अवश्य नै जान्नै पर्ने हुन्छ। भन्नाले हामी मध्ये धेरै जनाले आफ्नो मोबाइलमा इमो चलाउने गर्छौं र सँगसँगै आफ्नो साथीभाइ अथवा अरु व्यक्तिको इमो नम्बरलाई आफ्नो इमो एकाउन्टमा एड गर्ने गर्छौं अथवा अरु थुप्रै व्यक्तिहरुलाई पनि तपाईले आफ्नो इमो एकाउन्टमा एड गर्ने गर्नुहुन्छ। तर तपाईलाई यहाँनिर यो कुराको बारेमा थाहा हुँदैन कि तपाईलाई चाहिँ इमोमा अरु कसले एड गरेका छन् भनेर। तर अब चाहिँ तपाईले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ कसले तपाईलाई इमोमा एड गरेका छन् भनेर। भन्नाले तपाईको साथीहरु मध्ये तपाईलाई चाहिँ कसले आफ्नो इमो एकाउन्टमा एड गरेका छन् भन्ने जानकारी चाहिँ अब तपाईहरुले एकदमै सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। र साथीहरु, त्यस्तै गरेर अब चाहिँ तपाईले बिना मोबाइल नम्बर अरु व्यक्तिलाई आफ्नो इमो एकाउन्टमा एड गर्न सक्नुहुन्छ। भन्नाले जस्तै तपाईले इमोमा कुनै पनि व्यक्तिलाई एड गर्नु पर्यो भने त्यो अवस्थामा तपाईले त्यो व्यक्तिको मोबाइल नम्बरलाई आफ्नो मोबाइलमा सेभ गर्नु पर्ने हुन्थ्यो। तब मात्रै तपाईले त्यो व्यक्तिलाई आफ्नो इमो एकाउन्टमा एड गर्न सक्नुहुन्थ्यो। तर साथीहरु, अब चाहिँ त्यस्तो हुँदैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो फेसबुक, व्हाट्सएप, मेसेन्जरमा रहेका साथीभाइ अथवा अरु व्यक्तिलाई आफ्नो इमोको लिंक सेन्ड गरेर ती व्यक्तिहरुलाई आफ्नो इमोमा इन्भाइट गर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईले त्यो व्यक्तिको मोबाइल नम्बरलाई आफ्नो मोबाइलमा सेभ नगरिकिन त्यो व्यक्तिलाई आफ्नो इमोमा फ्रेन्ड बनाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईहरुले पनि इमोको यो दुईवटा गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस्। तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ। यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घण्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, पहिलो सेटिङ रहेको छ कसरी तपाईले थाहा पाउन सक्नुहुन्छ कसले चाहिँ तपाईलाई इमोमा एड गरेका छन् भनेर। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको इमोलाई ओपन गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ तीनटा धर्का रहेको छ। यो तीनटा धर्कामा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एड फ्रेन्ड भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ पिपल हु एड मी भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै व्यक्तिहरुको नाम यहाँनिर देखाइनेछ। र त्यस्तै गरेर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई चाहिँ इमोमा कसले एड गरेका छन् भनेर। भन्नाले इमो प्रयोगकर्ताहरु मध्ये कसले चाहिँ तपाईलाई इमोमा आफ्नो तर्फबाट एड गरेका छन् भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँनिर देख्दै हुनुहुन्छ यी व्यक्तिहरुले चाहिँ मलाई आफ्नो इमो एकाउन्टमा एड गरेका छन्, तर मैले चाहिँ यी व्यक्तिहरुलाई आफ्नो इमो एकाउन्टमा एड गरेको छैन। यदि साथीहरु तपाईहरुले यहाँनिरबाट चाहिँ यी व्यक्तिलाई पनि आफ्नो इमो एकाउन्टमा एड गर्न चाहनुहुन्छ भने अथवा यदि तपाईले पनि यहाँनिर यी व्यक्तिहरुलाई आफ्नो तर्फबाट आफ्नो इमो एकाउन्टमा एड गर्न चाहनुहुन्छ अथवा फ्रेन्ड बनाउन चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर यो एडको बटनमा एकचोटि टच गर्नु होला। र साथीहरु त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एडेड भनेर लेखेको छ। भन्नाले अब यो व्यक्ति चाहिँ मेरो तर्फबाट र त्यो व्यक्तिको तर्फबाट
तर्फबाट हामी दुईजना चाहिँ यहाँनिर इमोमा फ्रेन्ड भइसकेका छौँ। साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ कसले चाहिँ तपाईलाई इमोमा एड गरेका छन् भनेर। र साथीहरू अब रहेको छ दोस्रो सेटिङ, कसरी तपाईले बिना मोबाइल नम्बर आफ्नो फेसबुक व्हाट्सएप मेसेन्जरको साथीभाइलाई आफ्नो इमो एकाउन्टमा एड गर्न सक्नुहुन्छ भनेर। साथीहरू त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले यहाँनिर एकचोटी ब्याक गर्नु होला। र साथीहरू अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर सेटिङमा एकचोटी टच गर्नुहोस्। र अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ युजर भनेर लेखेको छ, यहाँनिर एकचोटी टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईहरुले यहाँनिर आफ्नो इमोको नाम राख्नु होला। भन्नाले अब चाहिँ तपाईले यहाँनिर आफ्नो एउटा नाम राख्नु होला। जस्तै म चाहिँ यहाँनिर रवि राख्छु, RAVI। र साथीहरू त्यसपछि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डन भनेर लेखेको छ, यहाँनिर एकचोटी टच गर्नुहोस्। र अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा शेयर बटन आइकन रहेको छ, तपाईहरुले यहाँनिर एकचोटी टच गर्नुहोस्। र त्यसको तलपट्टि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले कुन कुन मेसेन्जर चाहिँ युज गर्नुहुन्छ ती सबै एप्लिकेसनको नाम यहाँनिर देखाइनेछ। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ मेरो मोबाइलमा व्हाट्सएप, फेसबुक, मेसेन्जर अरु थुप्रै एप्लिकेसनहरुलाई पनि यहाँनिर युज गर्ने गर्छु। र साथीहरु यदि तपाईले यहाँनिर आफ्नो फेसबुकको कुनै एउटा साथीलाई आफ्नो इमोमा एड गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर यो इन्भाइट मेसेन्जर फ्रेन्ड भनेर लेखेको छ, यहाँनिर एकचोटी टच गर्नुहोस्। र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा चाहिँ तपाईको मेसेन्जर एकाउन्ट ओपन हुनेछ। र त्यस्तै गरेर अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तपाईको इमो एकाउन्टको लिंक यहाँनिर देखाइनेछ। र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि तपाईको मेसेन्जरमा कुनै एउटा यस्तो साथी छ जुन साथीको मोबाइल नम्बर चाहिँ तपाईसँग छैन भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो त्यो मेसेन्जरको साथीलाई चाहिँ आफ्नो इमो एकाउन्टको लिंक सेन्ड गर्नुपर्ने हुन्छ। र तपाईको त्यो मेसेन्जरको साथीले चाहिँ त्यो लिंक द्वारा तपाईको इमो एकाउन्टमा आउने छ। र यसरी चाहिँ तपाई एकदमै सजिलैसँग बिना मोबाइल नम्बर आफ्नो मेसेन्जरको त्यो साथीसँग आफ्नो इमोमा फ्रेन्ड बन्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ साथीहरु तपाईहरुले यहाँनिर कुनै पनि एउटा व्यक्तिको नाम सिलेक्ट गर्नु होला जसलाई चाहिँ तपाईले आफ्नो इमोमा साथी बनाउन चाहनुहुन्छ। जस्तै म चाहिँ यहाँनिर यो नामलाई एकचोटी टच गरेर सिलेक्ट गर्छु। र साथीहरु त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सेन्ड भनेर लेखेको छ, यहाँनिर सेन्डमा एकचोटी टच गर्नुहोस्। र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इमो एकाउन्ट लिंक चाहिँ यहाँनिर यो व्यक्तिको मेसेन्जर एकाउन्टमा सेन्ड भइसकेको छ। र अब यो व्यक्तिले चाहिँ आफ्नो मेसेन्जर एकाउन्टमा आएको तपाईको त्यो इमो एकाउन्टको लिंकलाई टच गरेर तपाईको इमो एकाउन्टमा साथी बन्न सक्छ। र साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग अरु व्यक्तिको मोबाइल नम्बरलाई आफ्नो मोबाइलमा सेभ नगरिकन त्यो व्यक्तिलाई चाहिँ आफ्नो इमोमा साथी बनाउन सक्नुहुन्छ। साथीहरु यो रहेको थियो इमोको दुईवटा गोप्य सेटिङको बारेमा। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।